2080 सालको नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र पद अधिकारीज्यूहरू प्रति र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी प्रति मङ्गलमय शुभकामना फलोस फुलोस सुख शान्ति समृद्धिको कामना सधैँ उज्जवल भविष्यको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु र यो नेपाल हाम्रो एउटा संकटकाल अवस्थामा आर्थिक संकटकाल अवस्था रहेको छ सम्पूर्ण नेपालीहरू मिलेर यस आर्थिक संकटलाई पार गर्दै भोलि भविष्यमा हामी नेपाली एक हुँ भनेर नेपाललाई उज्जवल विकासको बाटो लैजान सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। साथै यस खानीपानी अन्तर्गत म अध्यक्ष रहेर केही 3-4 वर्षभित्रै यो डाँडामा खानीपानीको नाममा कुवा पनि थिएन र कुवामा मान्छे फङ्गाल्दै र बाटो हाइवेको बाटो पारो गर्दै यति बेला खडेरीको बेलामा काकाकुल भएको अवस्थामा म यस ठाउँमा आएर यस डाँडामा आएर बसिसकेपछि यहाँको जनताहरूको बिचमा बुलन्द आवाज उठाएर खानीपानीको लाई खानीपानी चाहियो हाम्रो खानीपानी मास्तिरबाट नि आएन जयकुटी खण्ड शिवलाय टोल खानीपानी अवस्था गम्भीर छ। यहाँका बसोबास गर्ने दलित जनजाति बाहुन छेत्री बसोबास गरेको ठाउँ अति विकास नभएको देखेर बिजुलीको पोल नभएको अवस्था खानीपानीको अवस्था गम्भीर भएको अवस्था पिउने पानी पनि नभएर जनताले कुवा कुवामा विनय खोलाको पानी तानेर खाएको अवस्थामा सम्पूर्णको सहयोगबाट मैले खानीपानी वितरण गर्न सफल भएँ। हामी नै गरिब गुरुवालाई पानी खुवाउनुपर्छ यो विकास नभएको ठाउँमा विकास गर्नुपर्छ यहाँका जनता सोझा साझा हुनुहुन्छ उहाँलाई हामीले पेल्न हुँदैन यस्तो अवस्थामा मान्छेले चाहिँ सुविधा पाउनुपर्छ भनेर जुन किसिमले लाइयो र पानी खुवाइयो अब हजुरहरूले तिर्नुपर्ने जुन सेवा शुल्कहरू हामीले ब्याङ्कमा दाखिल गर्न भनेका छौँ छिटोभन्दा छिटो दाखिल गरिदिनु होला।